नमस्कार दर्शकबिन, भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। यो भ्रमण कतिको फलदायी भयो, यो विषयमा चर्चा गर्नका निमित्त यतिखेर हामीमाझ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा। धन्यवाद। कतिको फलदायी भयो, अमूर्त प्रश्न सुरुमा। यो भ्रमण कतिको फलदायी भयो? कतिपयले परस्पर विश्वास बढाउनका निमित्त यो भ्रमण महत्त्वपूर्ण रह्यो। 4 वर्ष करिब 4 वर्ष भएको थियो उच्च तहको भ्रमण नभएको। नेपालका प्रधानमन्त्रीले एउटा औपचारिकता जस्तै, अघोषित एउटा परम्परा जस्तै थियो कि प्रधानमन्त्री हुने बित्तिकै भारतको औपचारिक भ्रमण गर्ने। यद्यपि यो पटक केही विलम्ब भएको छ, 8 महिना लागेको छ। यो भ्रमण समग्रमा कतिको फलदायी भयो, यिनै सन्दर्भलाई जोडेर? मुख्य कुरा के भने प्रधानमन्त्रीको भारत भ्रमण जुन भयो सम्पन्न हुँदैछ आज, त्यो भ्रमणमा मूल्याङ्कन गर्ने बेलामा हामीले रियलिस्टिक भइदिनुपर्छ। रियलिस्टिक भने चाहिँ के हो भनेदेखि कुन स्थितिमा भ्रमण भयो, वातावरण कस्तो थियो र अपेक्षा के थियो, तयारी के थियो भन्ने बारेमा हामीले ध्यान राखेर त्यसको बारेमा टिप्पणी गर्नु उचित हुन्छ। प्रधानमन्त्रीजीको भ्रमण कुन बेलामा भयो भने जुन बेलामा नेपाल र भारतको बिचमा परम्परागत सम्बन्ध अड्किएर दुई देशको बिचमा इतिहासले छाडेर गएका समस्याहरूको थुप्रो बढ्दै गएको र त्यसमा थपिँदै गएको नयाँ समस्याहरूले एउटा परिस्थिति, एउटा यस्तो असिलो परिस्थितिको निर्माण गरिराखेको थियो जहाँ दुवै देशले बाहिर जे भनेका भए पनि वास्तवमा दुवै देश संवादहीनताको अवस्थामा थिए। दुई देशको बिचमा यसबारेमा यी समस्याहरूको समाधानको बारेमा प्रयास नभएको मात्र होइन, वार्ता पनि भइरहेको थिएन। दुईटा छिमेकीहरूको बिचमा संवादहीनताको अवस्थालाई कूटनीतिले असिलो अवस्थाको रूपमा त्यसलाई हेर्दछ। त्यो असिलो अवस्था भने त्यसको परिणाम जेसुकै पनि हुनसक्छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली जानुभयो। प्रधानमन्त्री वहाँका भारतका प्रधानमन्त्रीसँग कुरा गर्नुभयो। संवादहीनताको अन्त भयो र संवादको प्रारम्भ भयो। यसको पहिलो निचोड त्यो हो। अब प्रारम्भ भएको संवादलाई, त्यसको स्वाभाविक अनुक्रमलाई र त्यसको स्वाभाविक गतिलाई कायम राखेर हाम्रो जुन उद्देश्यले अगाडि बढायो हो, त्यो उद्देश्यको लक्ष्यसम्म पुर्याउने दायित्व दुवै देशको सरकारहरूको बिचमा हो। त्यो उद्देश्य, त्यो लक्ष्य, त्यो शैली अपनाउने बेलामा ध्यान दिनुपर्ने कुरा के हो भने दुई देशको बिचको सम्बन्ध संवेदनशील छन्। सिमानाका समस्या भनेका कुरा जनताको स्तरसम्म पुगेको भावनात्मक उत्तेजना बढाउने खालको समस्या हुन्छ। त्यस्ता समस्याहरूको समाधान शान्तपूर्ण कूटनीतिबाट मात्रै सम्भव छ। त्यो क्रममा हामीले विचार गर्दा यथार्थ स्थिति के हो भने हामीले 2014मा यो सीमा विवाद समाधान गर्ने निम्तिमा प्रयास प्रारम्भ गऱ्यौँ। त्यो प्रयास गरेको सन्दर्भमा एउटा संयुक्त टोली संयन्त्र पनि गठन भयो, जसको म्याद 2078 साउनसम्म थियो। त्यो वार्ता नै नगरिकन, कुरा नै नभइकन त्यसको म्याद समाप्त भयो र अहिले 2078 साउनको सट्टा 2078को अन्तमा हामी आइपुगेका छौँ। दोस्रो कुरा, हामीले विभिन्न प्रयोगहरू गर्दै गयौँ। यो तपाईँको दर्शकहरूले बुझिदिनुपर्ने कुरा के हो भने नेपाल र भारतको बिचमा सीमा समस्या समाधान गर्नको निम्तिमा धेरै अगाडिदेखि प्रयास भएको छ। त्यो प्रयास अन्तर्गत दुई देशका अनुभवी र परिश्रमी प्रशासकहरूले यसमा धेरै मिहिनेत गरेका छन्। मिहिनेत गरेर करिब
90-92% समस्या सीमा समस्याको हल भइसक्यो, अब 2-3% मात्र बाँकी छ भनेर तपाईँले भन्नुभएको छ होइन? गरिसकेका छन्। र यससँगै जोडौँ, जुन प्रधानमन्त्री शेरबहादुर देउवाले मैले सीमा सम्बन्धी अथवा दुईजना प्रधानमन्त्रीको बिचमा सीमा समस्यालाई समाधान गर्ने दिशामा पनि छलफल भयो भनेर जसरी भन्नुभएको छ, र भारतको परराष्ट्र मन्त्रालयका सचिवले पनि यसलाई नोट गरेका छौँ भनेर पछि लिनुभयो, त्यो भारतको पनि एक किसिमले यो सम्पत्तिको रूपमा रह्यो, अथवा हामीले उसलाई एक हिसाबले त्यो के होला जानकारी गराएर दियौँ होला, यो तपाईँलाई के लाग्छ? सीमाको फेरि एकदमै चासोका साथ हेरिएको थियो, उच्च तहको भ्रमणमा मात्र यी कुराहरू सम्भव छन् र उच्च तहले उठाउँछ कि उठाउँदैन भन्ने कुरा थियो, तर त्यसमा तयारी पुगेको नपुगेको चाहिँ तपाईँले कुन रूपमा? यसलाई हामीले कसरी बुझिदिनुपर्छ भने सीमा समस्या समाधान गर्नको निम्तिमा जुन कार्यदल बनेको थियो, जसले काम सकिसकेका थियो, जति काम होइन, दुई देशका एक्सपर्टहरूको एउटा आधिकारिक टोली थियो, जसले सीमा समस्याको अघि नै तपाईँले भन्नुभयो समस्या समाधानको निम्तिमा धेरै मेहनत गर्यो, धेरै समस्या समाधान गरिसकेका छ। बाँकी रहेको समस्या समाधान गर्नको निम्तिमा हाम्रो दुवै देशका सरकारहरूले अनावश्यक खालको उछलकुद्दहरू बढ्ता गरे, विभिन्न प्रयोगहरू गरियो, जुन प्रयोगले समय पनि खेर गयो, कटुता पनि बढायो र जनस्तरमा पनि विवाद बढायो। नक्सा जारी गर्नु लगायतका कुरा। अनि यथार्थमा तपाईँको कहाँनिर फर्केर आयो भने हामीले बिचमा गरेका सबै प्रयोगहरू निष्फल भए र हामी फर्केर पुरानै प्रयोगमा गयौँ र पुरानो प्रयोगमा हामीले दुई देशको फरेन सेक्रेटरी परराष्ट्र सचिवहरूको संयन्त्र बनायौँ। त्यो संयन्त्रले बनाएको पनि धेरै भइसक्यो, त्यसको बैठक बस्नै सकेको छैन। संयन्त्रको बैठक बस्नै नसक्नुको कारण के हो भने संवादहीनताको अवस्था हो। संवादहीनताको अवस्था किन हो भने दुई देशको बिचको सरकारको उच्च स्तरमा त्यो पत्यार, त्यो सद्भावना, त्यो तत्परता भएन जसले यो संयन्त्रलाई अगाडि बढाओस्। अहिले जुन वार्ता भयो, प्रधानमन्त्रीजीले सीमाको बारेमा प्रश्न उठाउनु भयो, दुईटा प्रधानमन्त्रीहरूको बिचमा संवाद भए, त्यसले संवादहीनताको अवस्थालाई अन्त गर्यो। अब अन्त गरेको त्यो न्यानोपन सेलाउन नपाउँदै यो संयन्त्र सक्रिय हुनुपर्छ र यो संयन्त्रले आफ्नो दायित्व पुरा गरेर यसको समाधान खोज्नुपर्छ। तर सर यससँगै छोडेर अब यो जुन कुरो विषय त उठान भयो होइन, विषय उठान भयो, यसलाई एउटा तात्विक निष्कर्षमा पुर्याउनका लागि फेरि त्यही तहको उच्चस्तरीय भ्रमण आवश्यक हो कि? जस्तो संयन्त्रहरूले त आफ्नो तयारी गर्लान्, तर फेरि यसलाई ठ्याक्क अन्तिम रूप दिन त कि भारतको उच्च तहको नेपालमा भ्रमण हुनुपर्ने होला, अथवा नेपालको फेरि हुनुपर्ने हो कि त्यो संयन्त्रले नै काम गर्न सक्छ? यो तपाईँको सीमा विवाद टुङ्ग्याउने कुरामा यसको प्रविधि के हुन्छ, यसको विधि के हो, शैली के हो भने यो सम्बन्धित प्राविधिकहरूले यसको अध्ययन गर्छन्, आपसमा कुरा गर्छन्, मिलाउनु पर्ने कुराहरू मिलाउँछन्, नमिलेको कुरा मारि जान्छ। गर्दै गएर अहिले बाँकी रहेको फरेन सेक्रेटरिजहरूको लेभललाई दिएको छ। फरेन सेक्रेटरिजहरूले पनि कुरा गर्छन् आपसमा र यसको उपाय झिक्छन्। उपाय झिक्न सके भने त्यो झिकेको उपाय उनीहरूले आफ्नो सरकारलाई बुझाउँछन्, सकेन भने हामीले यहाँ गर्न सकेनौँ, यहाँ समस्या भयो भन्छन्। त्यसपछि यदि भएको छ भने त्यो विधि पुर्याउनुको निम्तिमा दुईटा प्रधानमन्त्री अथवा प्रधानमन्त्रीले खटाएका परराष्ट्र मन्त्रीहरूले सही गर्ने कुरा भयो। होइन, पुर्याउन सकेनन्, यसलाई टुङ्ग्याउन सकेनन् भने फेरि उच्च स्तरीयमा बसेर कुरा हुन्छ। यो सीमा विवाद भन्ने कुरा चाहिँ अत्यन्तै संवेदनशील कुरा भएको, आम जनताको स्तरसम्म उत्तेजना फैलाउने कुरा भए हुनाले यसका डिटेलका पक्षहरू जति छन्, यसका वार्ताका प्रविधिहरू जुन छन्, यसको शैलीहरू जुन छन्, यसका चरणहरू छन्, त्यसलाई विवादमा लिएर आउनु उचित हुँदैन।
यसलाई चाहिँ नि त्यो सम्बन्धित अधिकारीहरू जस्ता जिम्मा दिएको छ दुईटा सरकारले, त्यसलाई काम गर्न दिनुपर्छ र त्यसलाई सजिलोसित काम गर्ने वातावरण बनाइदिनुपर्छ। यसको राजनीतिकरण गरेर यो समस्या समाधान हुँदैन। विश्वको इतिहासमा सीमा समस्या भनेकै दुईटा छिमेकीहरूको बिचमा मात्रै हुन्छ र दुईटा छिमेकीहरूको बिचमा भएको समस्याको समाधान सडकबाट हुँदैन, वार्ताबाट हुन्छ। वार्ता क्वाइट डिप्लोमेसीबाट मात्र हुन्छ। भनेको हाम्रा यसअघिका केही अभिव्यक्तिहरूले समस्या सिर्जना गरे भन्ने तपाईँको निचोड होइन? होइन, मेरो निचोडलाई त तपाईँ निकाल्नु, मलाई बोल्न नलगाउनुहोस्। मैले यथार्थ स्थिति चाहिँ तपाईँहरूलाई बताएँ, यथार्थ स्थिति हो। र अहिले आएर हामीले विचार के गर्नुपर्छ भनेदेखि चाहिँ नि, अघि मैले सुरुमा भने कुन परिस्थितिमा प्रधानमन्त्रीको भ्रमण भएको थियो त्यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ भनेर। प्रधानमन्त्री भारतमा हुँदा भएको बेलामा 23 सेरोफहरूमा रुसका परराष्ट्र मन्त्री आए, अस्ट्रेलियाका प्राइम मिनिस्टर आए, अमेरिकाको टेलिभिजन आयो, चिनको फरेन मिनिस्टर आयो, यति धेरै चाहिँ त्यहाँ आइराखेका छन्। त्यो के भनेको हो? त्यसको यसले के बताइराखेको छ भन्दा विश्वमा हिजो जुन अवस्था थियो त्यो हत्तै परिवर्तन भएको छ। यो युक्रेनको युद्धले विश्व व्यवस्थालाई परिवर्तन गरेको छ। विश्वमा जुन एउटा रुल बेस्ड वर्ल्ड अर्डरको जुन हामी कुरा गर्थ्यौँ त्यो भत्किएको छ र विश्वका विभिन्न राष्ट्रहरू बिचको सम्बन्धको जुन प्रकृति थियो त्यो प्रकृति बिगारेको छ र एउटा सम्बन्ध हरेक राष्ट्रले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई एडजस्ट गर्ने र रिएडजस्ट गर्ने प्रयासमा बडा सक्रिय भएर लागिराखेको बेला छ। यो त्यो नयाँ विश्व व्यवस्थातिर जाँदै गरेको पूर्व सन्ध्याको होइन। त्योभन्दा पनि तपाईँको हामी जस्तो मुलुकले बुझ्नुपर्ने, नेपाल जस्तो मुलुकले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ एउटा जुन मान्यता लिएर हामीहरू बसेका थियौँ, जुन विश्वास लिएर बसेका थियौँ, नेपाल मात्र होइन, नेपाल सबै सानो मुलुकहरूको कुरा गरे, जुन विश्वास लिएर हामी बसेका थियौँ त्यो विश्वासका आधारहरू भत्किएको बेला छ। भत्किएको कसरी छ भनेदेखि चाहिँ नि हामीले के भन्यौँ भने चाहिँ नि यो रुल बेस्ड ग्लोबल अर्डर हुनुपर्छ। रुल बेस्ड भनेको के भन्दा रुल बेस्ड भनेको साना अथवा ठुला, बलियो अथवा कमजोर सबैको सार्वभौम सत्ता त्यो भत्किएको छ। होइन, त्यो भत्किएको मात्र होइन र हामीले अर्को पनि विश्वास के गरेका थियौँ भने चाहिँ साना राष्ट्रहरूको निम्तिमा विश्व शान्तिको लागिमा सबभन्दा ठुलो टेवा बल दिन सक्ने संयुक्त राष्ट्रसङ्घ हो भनेर संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद 5 वटा भिटो पावर कन्ट्रिजहरूको बन्दी बनेर बसेको रहेछ, त्यसले हेर्न सक्दो रहेछ। त्यो पनि स्पष्ट भएको छ। हामीलाई अर्को विश्वास के थियो भनेदेखि यो विवादहरू आउँदाखेरिमा इन्टरनेसनल क्रिमिनल कोर्ट छ, त्यो कोर्टले चाहिँ नि कोर्ट अफ जस्टिसले चाहिँ नि समस्या हुन्छ। कोर्ट अफ जस्टिसका फैसला पनि तपाईँको झिकेर फालिदिए, कसैले वास्ता नगरिराखेको अवस्था छ। यसरी सारा मान्यताहरू ध्वस्त भइराखेको बेलामा एउटा हरेक राष्ट्रले आफ्नो वैदेशिक सम्बन्धलाई यो नयाँ परिस्थिति सुहाउँदो बनाउनलाई एडजस्ट गर्ने अथवा रिएडजस्ट गर्ने प्रयासहरू गरिरहेको बेलामा त्यस्तो बेलामा प्रधानमन्त्रीजी भारत जानुभयो। प्रधानमन्त्रीजी भारत जानुभन्दा अगाडि उहाँ र चिनिया परराष्ट्र मन्त्री आउनुभयो, उहाँसँग कुरा भयो भन्दा नेपाल त्यो प्रयासमा सुरु गरेको छ। नेपालले आफ्ना दुईटा छिमेकीहरूसँगको सम्बन्धलाई नयाँ परिस्थिति अनुसार एडजस्ट गर्ने अथवा रिएडजस्ट गर्ने जे आवश्यकता नेपालको हितमा हुन्छ त्यो प्रक्रिया प्रारम्भ भएको छ भनेर बुझ्नु उचित हुन्छ। त्यो बुझेको सन्दर्भमा एउटा कुरा चाहिँ नेपाल सरकारलाई पनि तपाईँका दर्शकहरूलाई पनि म एउटा कुरा के प्रश्न बताउन चाहन्छु भने हामीले हाम्रो यो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको सन्दर्भमा नेपालको भारत र चिनको बिचको सम्बन्धमा हामीले समदूरीको सम्बन्धलाई
पछ्याएर बसेका थियौँ, त्यसलाई सही मानेका थियौँ, त्यसलाई मार्गचित्र बनाएका थियौँ। परिणाम के भयो भने हाम्रो दुवै देशहरूको सम्म दूरी भएन, हाम्रो दूरी बढेर गयो, हामी टाढिएर गयौँ। दुवै देशहरूको प्रत्याहार हाम्रो घटेर गएको बेला भयो, विश्व संवादहीनताको अवस्था बढेर गयो र सम्बन्ध चाहिँ चिसिएर बस्यो। अहिले देख्नु भएको छ चीन पनि हामीसित आएपछि उसको सुरक्षाको कुरा गरिरहेछ, भारतले पनि आफ्नो सुरक्षाको कुरा गरिरहेछ। तसर्थ नेपाल सरकारले यो समुद्रीको मार्गचित्रलाई छोडेर निकटताको सम्बन्धलाई अगाडि बढाउनुपर्छ। दुईटै छिमेकीहरूसित हाम्रो सम्बन्ध समनिकटताको मूल्यको आधारमा, आदर्शको आधारमा, मार्गचित्रको आधारमा हामीले अगाडि बढाएर दुई देशको बिचमा नेपालको भारतसित, नेपालको चीनसितको सम्बन्धमा हामीले प्रत्याहारलाई वृद्धि गर्न सक्यौँ, विश्वासलाई गर्न सक्यौँ भने हाम्रो सहयोग बढ्छ। सहयोग सँगसँगै समझदारी बढ्छ। त्यसले हामीलाई जुन परिस्थिति, जुन विश्व व्यवस्था सिर्जना बन्न लागेको छ, त्यसले जुन अवस्था यी ठुला राष्ट्रहरूको सम्बन्धमा होला, जुन किसिमको शक्ति सन्तुलन विश्वमा बन्ला, त्यो बेलामा नेपाललाई सुरक्षित राख्नलाई, नेपालको हित गर्नको निम्तिमा र नेपालको जुन आफ्नो गन्तव्य छ आर्थिक विकासको र स्थायित्वको, त्यो हासिल गर्नलाई हामीलाई यसले सहिलो पार्छ। मलाई लाग्छ प्रधानमन्त्रीको भ्रमणबाट एउटा प्रक्रिया सुरु भएको छ। प्रक्रियालाई हामीले बिचमा छोड्नु हुँदैन, प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हाम्रा कमजोरीहरू पनि देखा परेका छन्, हाम्रा संस्थागत निकायहरू कमजोर छन्, शिथिल छन् भन्ने पनि देखाएको छ। त्यो कमजोरीहरूलाई हटाएर हामीले लिएको जुन सही बाटो छ, त्यो सही बाटोलाई हामीले सम्हालेर लिएर जान सक्नुपर्छ। जसले गर्दाखेरिमा विश्व साना राष्ट्रहरूको लागि निर्दयी छ, असुरक्षित छ भन्ने कुरा देखिसकेको हुनाले हामी आफ्नो सुरक्षाको लागि, हाम्रो आफ्नो हितको लागि, नेपालको इतिहास र भूगोलको संरक्षणको लागि त्यो बाटो नै ठिक हो, त्यो बाटोबाट हिँड्नुपर्छ। बहुत गम्भीर कुरा उठाउनु भयो तपाईँले। कुरा गर्दै जाँदाखेरि नयाँ विश्व व्यवस्था निर्माण हुँदै गएको अवस्था होइन, एक किसिमले अब विश्वमा नयाँ ध्रुवीकरण प्रारम्भ भएको, शीतयुद्धभन्दा अगाडि भन्ने अथवा त्योभन्दा अर्को परिस्थिति निर्माण भएको अवस्थामा जुन महत्त्वपूर्ण दुईवटा, चाइनालाई पनि थोरै चीनलाई पनि जोडौँ, चीनको भ्रमण भयो र त्यो लगत्तै भारत, चीनका विदेश मन्त्रीको नेपाल भ्रमण, नेपालका प्रधानमन्त्रीको भारत भ्रमण, यी दुईटै भ्रमणहरूले नयाँ विश्व व्यवस्था बन्दै गरेको परिस्थितिलाई सम्बोधन गर्नमा कतिको सफलता हासिल गरेको तपाईँले महसुस गर्नुभएको छ अत्यन्त छोटोमा? नेपाल जस्तो राष्ट्रले विश्व व्यवस्था रचनामा कुनै योगदान दिन सक्दैन, हाम्रो त्यो हैसियत छैन। आफ्नो अस्तित्व रक्षाका लागि, आफ्नो सुरक्षाका लागि नयाँ विश्व व्यवस्थाको रचनामा हाम्रो योगदान हुन नसके पनि त्यो विश्व व्यवस्थालाई हामीले स्वीकार गर्नुपर्छ, पालन गर्नुपर्छ र त्यसमा हामी अगाडि बढ्नुपर्छ। त्यस निम्ति हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनु पर्यो। त्यसको निम्तिमा अनिवार्य कुरा हाम्रो दुईटा छिमेकीहरूसँगको सम्बन्ध हो र नेपाल अहिले जो भारत, चीन, अमेरिकाको तपाईँको चिन्तनको, संलग्नताको, रुचिको केन्द्रमा पुगेको छ, त्यसमा हामीलाई अवसर छ। चुनौती र जोखिम त निकै छ। त्यस निम्ति त्यो अवसरलाई सदुपयोग गर्नको निम्तिमा सबभन्दा राम्रो बाटो के हो भने हामीले हाम्रो एउटा मुलुकमा सुरक्षा संस्कृतिको एउटा विकास गर्नुपर्छ। त्यसको आधारमा हाम्रा सम्पूर्ण राज्यका नीतिहरू सञ्चालन हुनुपर्छ। त्यो सञ्चालन हुँदाखेरिमा आवश्यक जुन समन्वयको छ, समन्वयलाई त्यसको आधारमा लिएर जानुपर्छ। हरेक कुरा छुट्टा छुट्टै गर्ने जुन बानी लागेको छ, त्यो बानीले हामीले धेरै दुःख पाएका छौँ, धेरै समय खेर गएको छ, धेरै असिलोहरू आएको छ। अहिले भारतमा प्रधानमन्त्रीजीले जो एयर रुटको कुरा गर्नुभयो, थप एयर रुटको पनि कुरा गर्नुभएको छ। त्यो थप एयर रुटको कुरा गर्दाखेरिमा पनि प्रश्न त्यही नै आउँछ। प्रश्न किन आउँछ भने यो कुरा हामीले पहिलोपटक गरेको होइन। आजभन्दा करिब 6-7 वर्ष अगाडि नै हामीले यो विषयमा भारतसित वार्ता गरिसकेका थियौँ, तर वार्ताले अनुकूल परिणाम निकालेको थिएन। अहिले पनि त्यो अनुकूल परिणाम निकालेको छैन। कारण के हो त भन्दा, कारण दुई देशको बिचमा पत्यारको कमी भयो। पत्यारको कमी भयो।
पत्यार जब आर्जन हुन्छ अनि यी सबै कुराहरूको समाधान हुन्छ। त्यो पत्यार आर्जन गर्नुको निम्तिमा मैले अघि भने त्यो त दोहोरो होला नि त पाण्डेज्यू। अब तपाईँ जतिको चाहिँ नि परराष्ट्रमा जीवन बिताउनु भएको मान्छे, त्यो त इन्डियाले पनि, त्यो त भारतले पनि त पत्यारको माहौल त बनाउनु पर्ने होला। नेपालले एकतर्फी मात्रै पहल गरेर त हुँदैन होला नि, होइन? होइन, यो कुटनीतिमा तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा यस्तो लेनदेनको कुरा आउँदैन। लिने मात्र पनि हुँदैन, दिने मात्र पनि हुँदैन। यो सद्भावना भयो, पत्यार भयो भनेदेखि चाहिँ नि यसले अर्कै बाटो समात्छ। त्यसरी यतापट्टि यो हिसाबबाट, यो अङ्कगणितको हिसाबबाट नजाउँ। मूल कुरा के हो भनेदेखि नेपालले भारत र चिनको दुवैको विश्वास, सद्भावना आर्जन गर्नुपर्छ। त्यो आर्जन गर्ने क्रममा हाम्रा प्रयासहरू सुरु भएका छन्। त्यो प्रयासलाई हामीले निरन्तरता दिनुपर्छ। अब थोरै सम्झौताहरू जे जस्ता तपाईँले एयर रुटका कुराहरू भर्खरै उठाउनु भयो, पञ्चेश्वर लगायतका जुन पावर ट्रेडका कुराहरू छन्, अर्को तेस्रो मुलुकसम्म जाने लगायत जे जति सम्झौता भए र जे जस्ता समझदारीहरू निर्माण भए, रामायण सर्किटदेखि लिएर सबै कुराहरू, यो सबैलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? र विशेष गरेर सीमा समस्या जस्तै महत्त्वपूर्ण रूपमा हेरिएको अर्को सम्झौता भनेको पञ्चेश्वर हो, जुन 25-26 वर्ष बिताउँदा पनि डिपिआरले समेत अन्तिम रूप पाएको छैन। त्यसलाई प्रभावकारी रूपले अगाडि बढाउने भनिएको छ र यससँगै जोडेर अरू पनि सम्झौताहरू र समझदारी पनि सँगै, यिनीहरूलाई कसरी हेर्नु भएको छ? होइन, यो सबै समष्टिगत रूपमा कुरा गर्दाखेरिमा दुई देशको बिचमा जुन त्यो अड्किएर बसिराखेको थियो संवाद नभएर, त्यो फुकेको छ। अब त्यो फुकेको कुरालाई हामीले यसलाई निरन्तरता दिनुपर्छ। पहिलो कुरा त्यही नै हो। अनि त्यसपछि हामीले कुन विषयमा किन हाम्रा प्रस्तावहरू अगाडि बढेका छैनन् अथवा त्यस विषयमा अर्को पक्षले कुरा गर्न पनि किन चाहेको छैन, त्यस भन्ने कुराको त्यो डिटेलका कुराहरूमा प्रवेश गर्नु त्यसपछि उपयुक्त हुन्छ। अहिले त अहिलेको हिजोसम्मको अवस्था त के थियो भने दुई देशको बिचमा संवाद नै हुन सकेको थिएन, वार्ता नै हुन सकेको थिएन। त्यो संयन्त्र त बनाएको थियो, त्यो संयन्त्रले कामै गर्न सकेको थिएन। त्यो अवस्थालाई यसले चिरेको छ। त्यस निम्ति यसलाई हामीले निरन्तरता दिनुपर्छ। यसलाई सेलाउन दिनु हुँदैन। डिप्लोमेसीमा, कुटनीतिमा तातै रहेको बेलामा, न्यानो नै रहेको बेलामा, त्यो बेलामा नै निरन्तरता दिनुपर्छ। त्यो न्यानोपन सेलाएर गएपछि फेरि त्यसलाई तताउनुको निम्तिमा, त्यति नै न्यानो बनाउनुको निम्तिमा फेरि अर्को मेहनत गर्नुपर्छ। त्यसरी समय खेर फाल्नु हुँदैन, ऊर्जा खेर फाल्नु हुन्न, सद्भावना पनि खेर फाल्नु हुँदैन। हाम्रो निम्तिमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीसित समय कम छ। त्यो समय कम छ भन्ने कुरालाई बुझेर हामीले छिटो यस्ता कुराहरू टुङ्ग्याएर हामी नयाँ चरणमा हामी प्रवेश गर्नुपर्छ। चरम अविश्वासको अवस्थामा, चरम प्रतिकूलताको अवस्थामा संवादहीनता जसरी तोडियो, यो पहल सकारात्मक छ, यो महत्त्वपूर्ण छ भन्ने तपाईँको निचोड हो। सबभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि हामीले एकचोटि पुनरावलोकन गर्नुपर्छ। हाम्रा कुन नीतिहरू गलत भए, हामीले यो पब्लिक डिप्लोमेसी गर्न थाल्यौँ, त्यो गलत भयो। हामीले अन्तर्राष्ट्रिय सम्बन्धको राजनीतिकरण गऱ्यौँ, त्यो गलत भयो। हामीले यो आफ्नो इतिहासको अनुभवलाई बिर्स्यौँ, त्यो गलत भयो। तर हामीले के भने त्यो हाम्रा कमजोरीहरू, हाम्रा गल्तीहरू, हाम्रा संयन्त्रका शिथिलताहरूलाई हामीले सुधार्ने हो। तर बाहिरको रूपमा हेर्दाखेरिमा एउटा अवस्था बनेको छ, भारत र चीन दुवैको लागि, हाम्रो लागि मात्रै भारत र चीनको सद्भावना आवश्यक भएको होइन, भारत र चीनको पनि नेपालको सद्भावनाको आवश्यक छ। किनभने हाम्रो कारण एउटा होला, भारत र चीन दुवै महाशक्ति बन्नको दौडमा लागिरहेका राष्ट्रलाई आफ्नो इमिडिएट नेबरसितको सम्बन्ध, सहयोग, सद्भावना, पत्यारको बढ्ता खाँचो हुन्छ। हामीले
हामीहरू यो हाम्रो कूटनीतिक सिपमा भर गर्छ। हामीले भारत र चीनलाई उनीहरूको सुरक्षाको लागि, उनको हितको लागि, उनको राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि नेपालसँगको सद्भावना, नेपालको प्रत्याहार, नेपालको सहयोग, नेपालको सक्रिय सद्भावना हासिल गर्नु जरुरी छ भन्ने कुरा बताउन सक्ने, चित्त बुझाउन सक्ने, त्यो अनुसार उनीहरूलाई परिचालन गर्न सक्ने कुरा हाम्रो कूटनीतिक सिपमा भर गर्छ। त्यो कूटनीतिक सिप हामीले देखाउनुपर्छ। सिप देखाउने बेला अहिले नै हो, त्यसको प्रारम्भ भएको छ। हस्, यो महत्त्वपूर्ण समयमा तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यो संवादका लागि, यो समयका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको विषयमा भारतबाटै पनि प्राइम टाइम्स एचडीले सबैभन्दा धेरै, सबैभन्दा विश्वसनीय ढङ्गले, सबैभन्दा तीव्र रूपमा यहाँहरूलाई सूचना प्रवाह गरिरहेको छ, त्यहाँबाट सूचना दिइरहेको छ र यहाँबाट पनि यो भ्रमणका बाँकी आयामहरूको विषयमा पनि यसै गरी यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ र सामाजिक, आर्थिक, राजनैतिक सम्पूर्ण विषयमा यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।